आफ्नै जीवन आफ्नै खुसी आफ्नै ढंग जिउने हो जेमा हुन्छ मन खुसी त्यही कुरा गर्ने हो छैन कसैको भरोसा यहाँ छैन कसैको आस मरिलानु के नै छ र जिउनु पर्छ बिन्दास मरिलानु के नै छ र जिउनु पर्छ बिन्दास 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 मरिलानु के नै छ र जिउनु पर्छ बिन्दास आज भन्यो भोलि भन्यो समय बढ्दैछ गर्ने काम आजै गरौँ उमेर हाम्रो चढ्दैछ सुख दुःख आउँछ जान्छ हुन्न सधैँ एक नास माया लिऊ बनौ सधैँ बिन्दास माया लिऊ बनौ सधैँ बिन्दास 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 माया लिऊ बनौ सधैँ बिन्दास ड्याडी हेलो के छ छोरी ठीक छ ड्याडी म भोलि काठमाडौँ आउँदैछु अनि मम्मी नि मम्मी त भोलि दार्जिलिङ घुम्न जाने रे ठीक छ छोरी हाइवेमा लुटपाटको बिगबिगी छ अलि विचार पुर्याएर आउनु ल डोन्ट वरी ड्याडी म आफै ख्याल गरिहाल्छु नि बाइ बाइ टेक केयर बी केयरफुल माई डियर ओके ड्याडी बाइ बाइ काँचो र कचिलो खाएछ जङ्गलै गरुनी गरी हगेर मरेछ साले छ्या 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 साह्रै गनायो मरेकै सिनो खाएछ क्या आज सालेले जङ्गलभरि फायर गरेर मर्ने भयो होइन आज यसले कति बेर लाग्यो भने गाडी पनि छुट्ला जस्तो छ साले मान्छे पेट दुखेर मर्न लागिरहेको छ उमै लडेर मर्यो साले थु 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 एक्सक्युज मी हेर्नुस् न मेरो गाडी बिग्रियो प्लिज मलाई हेल्प गर्नुस् न प्लिज ए रोहन एकछिन गइदिउँ त पहिला सोध यार हामीलाई के फाइदा हुन्छ नत्र के मतलब
प्लिज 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 हेल्प गरिदिनु नो प्रब्लम नो प्रब्लम राम्रै काम हो भने हामी सहयोग गर्न तयार छौँ के कसो एस स्योर म तपाईँहरूलाई हेल्प गर्न तयार छु एकपटक मेरो गाडी हेरिदिनुहोस् न एकपटक हेल्प गरिदिनुहोस् न प्लिज बनियाले हेर्दै चोर जस्तो छ गधाहरू रोहन सहयोग गरिदिउँ न त ल हेर्नुहोस् कहाँ जानुपर्ने मान्छे गड प्लिज हेरिदिनुहोस् न मेरो गाडी के भएछ जानुहोस् त स्टार्ट गर्नुहोस् ए भयो एकछिन म स्टार्ट गर्छु यस्ता थोत्रा गाडी त कति बनाइयो कति ओके देखिस् ए रोहन यो टायर बिग्रेर पो हो कि गाडी स्टार्ट नभएको देखिस् मैले टायरमा एक्ला हाने थिएँ गाडी स्टार्ट थ्याङ्क यू सो मच ओइ मैले तपाईँहरूलाई के हेल्प गर्न सक्छु कि भन्न चुप गिभ एन्ड टेक हाम्रो सिद्धान्त हो उधारो सहयोग गर्ने च्यालेन्ज छैन जा बस हामी पनि काठमाडौँ जान हिँडेको कि कसो गइटे त्यही त गाडी नपाएर कुर्दै थियौँ तिमीसँग ठ्याक्कै भेट भयो हामीलाई पनि फाइदै भयो म चाहिँ रोहन अनि तिम्रो नाम चाहिँ किन नबोले कि नाम भन्नु पनि गाह्रो भयो कि क्या हो ओ घाइटे के हेरेको औ हेरे म्याम के सोचिराखेको के डर लागिरहेछ कि क्या हो छैन यो जङ्गलमा त चोर आउँछ अरे नि ए के तिनीहरूले तिमीलाई खान्छन् र तिनीहरू पनि हामी जस्तै मान्छे त हो हिम्मत हुनु पर्यो नि सालेको एकै पञ्चमा रगत नसदाए त बाउकै छोरो होइन है घाइटे म पनि मान्छे त कति ऐना हेरेको पछाडिबाट हेर्दाखेरि सलमान खान अगाडिबाट हेर्दाखेरि रानीको बाण यस्तोलाई पटाउनु पाए पो भाग्य खोल्दै यार बरु यस्तो छैन के हुनु नि म्युजिक उफ केही पनि नदेखेको पाखे रहेछ कबाडी नै हो कि क्या हो कि यो म्युजिक बज्दैन क्या हो होइन यिनीहरू पागल भयो क्या हो कि बाहिर बोक्रो भित्र खोक्रो त्यही त कबाडी नै हो कि क्या हो कस्तो पक्षीहरू रहेछ चिम्माबु वाउ बजे यार उत्रेको चोली नाच बेटी नाच उत्रेको चोली छ है एक पनि लाइन छ साँच्ची तिम्रो बोयफ्रेन्ड छ कि छैन भए पनि नभए पनि तिमीलाई के मतलब छ राहुल Shit! सब पार्यो कस्तो पक्षीहरू रहेछ काँचो पानी त्यो पक्षीलाई गाडीमा बसालेछु सब भमिट पार्यो घर सबै जिउैभरि पार्यो गदार रहेछ होइन के भयो हँ हामीलाई अलि हतार छ चाँडो गरेर मिल्दैन भने भमिट गरेपछि सफा गर्नु पर्दैन ए आफैले वाके हो आफै सफा गर्नु पर्ला होइन तिम्रो अरू लुगा छैन भने मेरो लुगा भए पनि नभए पनि तिमीलाई के मतलब चुप लागेर बस जाउँ हामी पनि हात धौँ ल धुँदौँ हामी पनि कस्तो चिसो पानी ओए पहिला सोध यार हामीले सहयोग गर्दा के फाइदा हुनेछ नत्र के मतलब यार ए नानी केही फाइदा हुन्छ रे के को फाइदा खोयाको फाइदा ओए मुख छोड्ने नै बिस्तारै हाँकेको भए यस्तो हुन्थ्यो भमिट गरेपछि सफा गर्नु पर्दैन साले अब आफ्नो काम आफै गर्ने जाने हामीलाई त हतार छ हिँड्यौँ ओइ जुइन एकछिन ल हाम्रो त गाडी आयो भाग्यले जुरायो भने पछि भेटौँला हामीलाई हतार छ गयौँ बाई
जाऊ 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 गुरुजी जाऊ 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 बाय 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 चारचोटिसम्म त मैले कन्ट्रोल गरेकै हो नि। पाँचौँ चोटिको पालीमा त ज्वालामुखी विस्फोट भएसरी याक्क आइगयो नि। अनि मैले के गर्नु त आफै भन्न। चुप लाग साले। क्या सानले कारमा साइडमा कति चुहाक केटी कत्रो इज्जत थियो, अहिले यस्तो अभिगत भयो। इह यो सब त सालोले गर्दा भएको घैँटे। घैँटे चाहिँ नभन् ल, दाजु भन् दाजु, बुझिस्? इस दाजु साले अहिले मलाई जहिले पनि बर्बाद पार्छ। केटीको मामलामा जहिले नै कुरो बिगार्छस्। यसलाई त यही भयो नि काम चल्छ होला। तँलाई केटीसित यात्रा गर्नुपर्ने भए उतै गएर बस्छ। कोसँग? तँलाई तरुनी चाहियो होइन? त्यहाँ छ ऊ तरुनीलाई। यो चाहिँ तँलाई मेरो तर्फबाट उपहार भयो। आई लभ यु, आई लभ यु, आई लभ यु। ओ मेरो लागि त गई अगाडि चाहिँ बुझिस्? काठमाडौँ चाहिँ आज टाइममा पुग्ला छ है। हो यार। ओए यता पठाइदे त्यसलाई। पैसा यता आइदेऊ उता। जता जसले बोलाए उतै सुरु पैसा तिर्ने यता, अरू बाँकी काम उता। के कसो साथी हो? ओए ऊ हेर त परिचय फेला आफूलाई भयङ्कर ठान्ती। लोट पार्ने भयो केटाहरूले आज। छुँदाखेरि नि मैले लाइला जस्ती थिएँ। ओ मैया के हेरेर बसिराखेको? बोकाहरूले पायो भने मार्दैलान् नि। जान मन लागेन? वाउ कस्तो कस्तो मान्छेहरू फेला पर्छ। ओइ तल झर। ओइ हामीलाई के भनेको? मैले के भनेर? खुबै हामीलाई बोका र सोका भन्दिस्। सरी यार, सुँगुरलाई सम्मान गरेर बोका भनेछु। ओइ बट्टा बोल्छस्? ओ जगल्टे तेरो जगल्टा देखेर कोही पनि रहँदैन बुझिस्? पालेको भए तेरो जस्तो जगल्टा मेरो पनि हुन्थे। मुक्सिन साले यो शरीर छाती होइन बुझिस्? जसले पाए त्यसले सुन्नलाई। ओइ के गर्छस्? अझ बढ्ता बोल्छस् के? यो सालेलाई हानेर भाग्नु पाए हुन्थ्यो। के सोचेको? ओइ मलाई कुटेर भाग्छु भनेको क्या हो? मैले जे सोच्छु कसरी थाहा पाउँछ यसले? मान्छे पिट्न मलाई पनि आउँछ साले। त्यहाँ झगडा परिसक्यो। के भयो? के राख्यो? भाग भाग भाग। आइया भन्नै लडिएन। घैँटे ल समात उठा। तेरा बाउलाई
तिमी अझ यहीँ छौ? क्या आनन्द छ है, तिम्रो कारणले ती बोकाहरूले झन्नै मारेका। मैले पनि दुईजनालाई कस्तो डालेँ होइन, जिस्किया मात्रै। आई लभ यु। ए गाडी आयो, चढ चढ, हिँड चढ, पछि भेटौँला है। चढ। आई लभ यु तिमीलाई भनेको। आई लभ यु है। बाई बाई। ड्याडी छोरी बाई। किन ड्याडी यति हजुरलाई ढिला कस्तो छोरी? छ? भन्छु ड्याडी। अनि भन यात्रा कस्तो बाटोमा रह्यो? गाडी बिग्रेर हिँड्छु नि ड्याडी। कस्तो दुःख पाएँ भने दुईटा केटाले हेल्प गरेको, त्यही पनि साले गधाहरू आवार गुन्डा रहेछ। यस्तो फाइट गरिरह भने बिच बाटोमा ड्याडी। काठमाडौँमा कोठा पाउनु पनि कस्तो गाह्रो यार साला। कोठा बल्ल बल्ल पाइयो, सामान जोड्दा जोड्दा भयो भरको पैसा नि सबै सक्यो। ओ घैटे खाजा भएन? अब पृथ्वी नारायण शाहले नेपाललाई फुलबारी भनेको पनि साँच्चै हो रहेछ है। किन? किन त्यो केटी फुल जस्तै थिएन र? ए तैँले झगडा गर्नुको कारण त्यो पो हो? फाइदा बिना बोल्दा पनि नबोल्ने तेरो सिद्धान्तले फेल खायो भने यही हो त? हामीलाई त थनाम गाली गरेको, त्यो चाहिँ भुलिस्? हेर घैँटे, कसरी पनि बिना कारण अपशब्द बोलेको मलाई चाहिँ मन पर्दैन। साँच्ची त्यो केटी पनि काठमाडौँकै हो नि है? ठिक्का नम्बर पनि लिनु बिर्सेछ। नापिसाले बिचरी तेरै कारणले गर्दा अर्धनग्न भई। मैले यति गरेर त तैँले आधा शरीर मात्रै भने पनि हेर्न पाइस्। तर माल चाहिँ सही थियो के? कुरा गर्छ मुला। अरू भनेर त यस्तै त्यस्तै हो, त्यो हिप चाहिँ गजब थियो के? साह्रै सिक भएँ के म त देखेर। साले घैँटे, तैँले हेर्ने त्यही हिप त हो नि, अरू हेर्न त तेरो हिम्मत चाहियो नि। साँच्ची त्यसलाई पाउने केटा भाग्यमानी होला है? किन त्यसका शरीरमा झुन्डेका त्यो झिल्ली चाम्टा चाहिँ हिरामतीका हुन् र? त्यसलाई पाउनु चाहिँ लक्की हुनलाई? आखिर त्यो सामान सबैको उस्तै हो क्यारे? अनि जे भए पनि एकचोटि भेट्न पाएको भए हुन्थ्यो नि त। के गर्छस् बटेर? बोल्नु नहुने पारिहालिस् पुरै लादी छादेर। जा मुला, यो भाँडा माझ आइज। म त एकदम थकेको छु, निदाउँछु। साले घैँटे। साले घैँटे नि भन्छ, फेरि भाँडा माझेर आइज पनि भन्छ दाइलाई। साले जा न साले जा। राहुल भन न, म मामा गएको थियो कि। What? कलेजको फर्म भर्ने? Oh shit. आज लास्ट डेट। दाइ मलाई फर्म दिनुस् न। लाइनमा आउनी। सरी। हतार त नेपालीको साझा समस्या हो। मलाई पनि डेटिङ जानु छ। मेरो बुढीले त मलाई कन्फर्म पिर्छे, खाना पर्खेर पछि के होली। एक्सक्युज मी, यो के को लाइन हो? देखिनस् के को लाइन हो? मुला कन्डम किन्ने लाइन हो। अबै म यहाँ आवेश बनाउन हो मोरी। तलेको मतलब जहाज यस्तो सानो कुरामा नि रिसाउनु पर्छ। त्यही त के भइराखेको यस्तो? त्या लामो जस्तो कुरा गर्छ। के हो म यहाँ यति राम्रो भएर यस्तो कुरो बोल्नु भएन नि। के भनिस्?
खुट्टामा यहाँ के सेटिङ हान्ने हो मुला हान्ने हो यो मायालाई सेटिङ हान्नु मन छ क्या हो चिज धेरै बढी नबोल है मुला मैले सुनो माया सोल्डरसँग मान्छे झर्न लागेछ मिलाउने होइन झरोस् या नझरोस् त मुलालाई के मतलब ओइ झर्न लागिसक्यो छिटो सबै झर्न लागिसक्यो तिमीहरू धेरै बढी नबोल है के गर्छस् के गर्छस् के मतलब भर त भने नि हो के म गर्छस्? यहाँ लाइज के गर्छु त यो यस्तो साला मैया आँखी आँख सरकारी विजेता गरेर गयो केटा के मा ओइ समाज चौ ओ दुईजना केटा उता जा के भयो किन हतारिएर हिँडेको टाउको दुखिसक्यो मेरो 1 घन्टा ढिलो आएर तिमीले मलाई क्याम्पसमा यही गर्न बोलाको नपताइ सोध यी कार्तिकले डाकाहरूलाई माशाल्लाह मेरो हातबाट सेटिङ हुन्छ यो छोड्दे अहिलेलाई ती केटाहरू नसडी हुने यार मलाई के मतलब तिनीहरू नसडियोस् कि किच्चाओस् सधैँभरि यस्तै नेपाल बन्द हुने हो भने तेरो कमाइ त बवाल हुने रहेछ है हेर हेर सालै पको दिमाग सधैँभरि नेपाल बन्द भयो भने हामीले चाहिँ के खानु नि दुःख दिनुसम्म दिए मुला नेताहरूलाई के गर्नु हेर घैँटे पैसा भएपछि लाइफ बिन्दास बुझिस् अनि सधैँ नेपाल बन्द भएपछि दाल चामल पनि बन्द अनि के खानु नि अनि भुत्रो जस्तो माटो खानु नि ए हो त नि है म पनि साह्रै बुद्धि यार त्यसै हो त तँलाई मैले साले पो भनेर भनेको बज्जे होइन तैँले मलाई अघिदेखि साले पो भनेको छस् के हो यो साले पो भनेको साले पो भने साधारण लेखपढ क्या त्यति पनि थाहा छैन तँलाई तँ चाहिँ मलाई पढे लेखेको पापा होइन यो पापा भने चाहिँ के हो बुझ्नै गाह्रो भयो मलाई त पापा भनेको 5 पास ए त्यही 10 क्लासको आधी पास हो हो बल्ल बुझिस् ल ठिक छ ल बुझि हो घैँटे यो रिक्सामा चल्ने राम्रो राम्रो चिठीहरूको घर पत्ता लगाए काम लाग्छ ल ल ल भइहाल्छ नि ल घुम्न गएँ है ए सुन त आज नेपाल बन्दको दिन त एयरपोर्ट छिरिस भने मालामाल हुन्छस् है मेरो पनि टार्गेट त्यही हो के ल ल ल म लागि जाने हो हेलो माल त सही रहेछ यार एयरपोर्ट आइपुगे घर रोहनलाई देखाउनु पाए आज नेपाल बन्द रहेछ रिक्सामा आउँदैछु नै आज आउँदिन भोलि आउँछु है ल बाई बानेश्वरसम्म जाऊँ न अनि यहाँ चाहिँ को बस्नुहुन्छ नि छ एउटा भात मारा अनि उहाँ चाहिँ के गर्नुहुन्छ नि ऊ के गर्नु नि पार्किङमा पैसा उठाउने काम गर्छ ल यही गेट अगाडि रोकिदिनुहोस् है ए लिनुस् हो पर्दैन पैसा किन मेहनत गरेको पैसा त लिनुपर्छ नि सबैलाई यस्तै गर्नुभयो नि के खानुहुन्छ तपाईँ भन्नुहोस् त सबैलाई यस्तै कहाँ छोड्छु त तिमीलाई भएर पो छोड्या त मलाई म पनि तपाईँको लागि अरू जस्तै हो ल लिनुहोस् ए साँच्ची तपाईँको साथीलाई नै सोधेको छ भनिदिनुहोस् है ल बाई केही नभए पनि पार्किङमा चाहिँ सधैँ लफडा हुन्छ यार साला ओहो आज हातमा त 500 को नोट देखियो त तेरो कमाइ चाहिँ बवाल भयो जस्तो छ यार लक लागेपछि कस्तो के लाग्छ र एयरपोर्ट जाँदा एउटी च्वाक केटी मेरो रिक्सामा आई 500 को नोट दिएर गई अनि के गर्नु त मैले झ्याप परेको त होइन नि अनुहार त बाँदरको जस्तो नभए पनि
मेरो मन चाहिँ सफा छ है। अब लिन्न भन्दा पनि कर्लाई दिएर गए त मैले के गर्ने? भनेपछि केटी दामी थिए? एकदम दामी। त्यस्तै केटीसँग मस्ती गर्न पाए पो। अनि साँच्ची त्यो केटीले तँलाई पनि सम्झेकी छ? थाहा भयो साला केटीको चरित्र। पातै केटीसँग भेटेपछि तैँले त, नत्र भए चिन्दै नचिनेको केटालाई कसैले सोध्छ? ल ठिक छ, भोलि म तँलाई त्यही बाटोमा देखाइदिउँला, अनि तैँले थाहा पालास्। होइन त पागल त भइनस्? यो गाउँ हो र हराएको केटी भेट्नलाई? सहर हो सहर यो त। मैले त्यसको घरै देखेको छु, कुरा गर्छस्। ए हो र? ठिकै छ नि त, उसो भए भोलि गएर हेरौँला। अब चाहिँ भोलि केटो स्यान्डी फ्ल्याट हुने भो। म हो कि त्यो केटी हो? मुला हो, तैँले ठिक भनिस्। तँलाई देखेर चाहिँ हुन्छ होला त्यो। हो, त्यसो भन्न त भोलि काममा जान्छ, सुत। खै पैसा? के को पैसा? पार्किङमा राखेपछि पैसा तिर्नु पर्दैन? कहाँ लेखेको छ पार्किङ? पैसा सैसा छैन। खुरुको पैसा दिनु न। के को पैसा? पैसा दिनु त चाले। आइम सरी राहुल, म बिहान अलि टेन्सनमा थिएँ। त्यो साला आवार गुन्डाहरूले यत्रो भिडमा सबैको अगाडि बेइज्जत गर्यो। तर मेघा, ती केटाहरू नसडी हुन्। तिमीले हात उठाएर गल्ती गर्यौ। तिमीले भन्न के खोजेको? तिनीहरूले जेसुकै गरोस्, म चुपचाप सहेर बसु? एकचोटि सहेको भए हुन्थ्यो नि। म सहन सक्दिनँ र मलाई यस्तो कुरा गरेको मन पनि पर्दैन। यस्तो प्रेमी सायद संसारमा पनि नहोला। आफ्नो प्रेमिकाको यत्रो बेइज्जत हुँदा तिमीले ठुलो हेरेर बस्यौ होइन, नामर्द जस्तै। तिमीलाई मेरो माया नै लाग्दैन रहेछ। मेघा, यो के भन्दैछौ तिमी? म तिमीलाई यति माया गर्छु, यदि मिल्ने भए यो छाती चिरेर देखाइदिन्थे। तर राहुल, त्याग बिनाको प्रेम अपुरो हुन्छ। यस्तै हुन्छ भने हाम्रो जीवन एकदम कष्टकर हुन्छ। कमन मेघा, म तिमीलाई यति माया गर्छु, हेर म बाँचुन्जेल तिमीलाई रुखमुनि लगेर भए पनि पाल्छु नि। साँच्चै यस्तै गर्छ क्या हो? जहिले पनि रुखमुनि लगेर पाल्छु भन्छ। हेलो मेघा, ल म आउँदैछ है। ल बाई। पछाडिबाट के हिप हेर्नु? चाँडै हिँड्नु ल, अलि चाँडै दबाउन यार। साइकल भन्दा ढिलो आफ्नो हेर। छिटो गर घैँटे, छिटो गर। कुदा कटिसक्यो यार, केटी कटिसकी साला। कुदा घैँटे कुदा। गाह्रो बताउलाई बोलिदिउँ। ठेल के गर्छ त? भाग्यो त्यस्तै छ। ओइ रोहन, हेर त त्यो केटी त्यहाँ छौ। दाइ, मेरो स्कुटी बिग्रियो, बनाइदिनुहोस् न प्लिज। हेरिदिनुहोस् न, स्कुटी स्टार्ट नै भएन, प्लिज। यस्तो पात केटीको पछि लागेर कहाँ के हो यो? यहीँ हो। ए ल यो भगवानले कस्तो बनाएको होला। हाई मेघा, के छ खबर? हाई, ठिक छ। के छ हाल खबर? ठिकै छ। अनि अरू के छ? बिन्दास होला नि होइन? ठिकै होला। किन भेटघाट भएको छैन आजकल? होइन, हिजो भर्खरै भेटेर आएको। अनि के भन्छ त? ऊ अरू के कुरा गर्न जानेकै छैन। त्यस्तो कुरा पनि के भन्नु तँलाई? सधैँ एउटा कुरा त हो नि। राहुल तँलाई धेरै माया गर्छ, त्यो मलाई थाहा छ। उसले तँलाई भन्ने यही त हो नि, होइन र? मेघा, म तिमीलाई धेरै माया गर्छु, म तिमीलाई रानी बनाएर राख्छु, म तिम्रो लागि ज्यान पनि दिन तयार छु, होइन र? त्यस्तो भनेको भए भइहाल्थ्यो नि।
अहिलेसम्म भन्दा पनि भन्दैन। अनि के भन्छ त? के भन्नु नि, जहिले पनि एउटा सेम डायलग त हो नि। रुखको छाहारी मुनि लगेर राम्ररी पाल्छु भन्छ। देखिस्, नाम लिया शैतान आजिर। फोन उठाउ न, बिचरा हेर कति इम्पोर्टेन्ट फोन होला। के गरेको तैँले? हेलो, भन, अब के भन्नु छ? मेगा, प्लिज मेरो कुरा सुन न। म तिमीलाई यति माया गर्छु, म कसरी भन्नु तिमीलाई? मेरो कुरा किन बुझ्दैनौ तिमी? तिमीलाई म जिन्दगीभर खुसीसँग राख्छु। प्लिज मेगा, प्लिज मेगा। सुनि छैन त? स्टुपिड, रिस उठ्छ मलाई। बिचरा कति प्रेमपूर्वकले बोलेको छ, त्यसरी नरिसाउ न। उसँग भएको नामर्दपनले बोलेको। म यस्तो मान्छेसँग कसरी आफ्नो होल लाइफ बिताउन सक्छु त आफै भन् त। ओहो, मलाई त आज कतै जानु छ है। 2-4 दिनपछि भेटौँला। अहिले म जान्छु, फेरि 2-4 महिना यतै बस्दैछु है। ल ल ल ल, बिस्तारै जा। बाई बाई। ओ मैया, यो स्कुटी चाहिँ अलिक पार्किङ गरेर राख्ने कि होइन? नसुने कि नटेरे? मैले तिमीलाई भने अचेलका मान्छेले त राम्रो मुखले भनेको सुन्दै सुन्दैन बा। बाटोमा पार्किङ गरेपछि के आउने बाइक चाहिँ मेरो टाउकोमा राख्ने? ओ मिस्टर, मुख अलि सम्हालेर बोलाए। पैसा लिएपछि आफै गर काम। होइन, कस्तै घमण्डी गरिरहेछ। बढी बोल्यो भने थप्पड पो हान्ने हो कि? ओ वाह, आफै मिलाउनु पर्यो। साला पानी मारुवा, कालो कालो चस्मा र हाफ प्यान्टले त सारा नियम तोडिदियो। अरूलाई त कडा नियम लगाउँथ्यो। ओ मिस्टर, यस्ता मान्छे धेरै आउँछन्, धम्कीले कोही पनि डराउँदैन। 4 सिलिन्डर जाने। बर्ता नबोल भाइ, चिनेको छस् म को भन्ने? इज्जत भनेको सबैको हुन्छ। मान्छे चिनेर के फाइदा? जब यत्रो इज्जत हुने मान्छेले 10 रुपियाँमा लफडा। ल साला केटीको अगाडि हिरो बनिहाल्यो। अलि बढी बोलेको भए बजाइदिन्थेँ, गयो राम्रै भयो। ओ मिस्टर, के मलाई जिस्काको? खुरुक्क 10 को नोट निकाल्ने। मसँग चेन छैन, चाहिन्छ भने साटेर लिएर आउने। के गर्ने? साटेन भने यही पनि नपाइएला, साट्नै पर्यो नि। तिमीलाई दुःख किन? म निकाल्दिहाल्छु नि। छट, म आफै झिक्छु मेरो स्कुटी। म निकाल्दिन्छु। छट, म निकाल्दिन्छु नि। डोन्ट टच मी। छट भने। यो काम मेरो हो यार, मलाई गर्न दे। हिरो गर्न आछस्? अरे यार, मेरो काम गर्नु त दे। ओइ, यस्तो यहाँ आएको? ओइ, त के गर्छस्? ए, मुख नसार मलाई। के गर्छस्? छट भने। मैले भनिसकेँ, मलाई नसो। जुली,
बाजी सालेहरू कोही छ? यो सब के हो? अब मैले के गर्नु त नि? अनि अब साँडेहरू जुत्न आएपछि यो टाउको नभएको मलाई त मार्थे। तिमीलाई पनि साँडे गोरु जस्तो मेरो स्कुटीमा आएर लड्नुपर्छ? पार्किङमा सामान राखेपछि सामानको सुरक्षा हुँदैन भने किन राख्ने? अब कसले बनाइदिन्छ यो? अब गल्ती मेरै हो, मै बनाउँछु नि। साला ट्यापेहरू, तपाईँलाई हातपात गर्ने? मेरो पनि त पार्किङको सवाल छ नि। मैले तपाईँलाई हातपात गरेको सहनै सकिनँ। एउटै युवतीलाई यस्तो खुल्ला ठाउँमा हातपात गरेपछि मैले के गर्ने त? तिमीले पनि त मलाई जिस्का थियौ। मलाई चाहिँ अलिअलि बोल्न छुट्छ क्या। ती साडीहरूको भिडमा त तिमी पनि साडी जस्तै बबाल देखिन्थ्यौ। बिचरा मेरो कारणले गर्दा दुःख भयो। के सोच्नु भएको? हेर्नुहोस्, मैले चिनेको वर्कसप छ, म बनाइदिन्छु तपाईँको स्कुटी। चलाको हेलमेट खै ऐना ओह साडे गोरु जुदेर यो सब भएको आफै साडे जुदे जस्तो छ राम्रोसँग खाना नदिए यस्तै हुन्छ अब स्कुटर यही छोड्ने अनि जाने आज त लफडै लफडा भयो नि अब गाडीमा जान्छ होला नि आहा मलाई त मन पर्दैन उसो भए ट्याक्सीमा जाउँ त है ट्याक्सी ए बन्द यात्रा गर्दाखेरि मलाई भमिट हुन्छ त्यसैले म प्रायः सो आफ्नो स्कुटीमा हिँड्ने गर्छु त्यसो भए मेरो गाडी बोलाउँछु है त नै मलाई मन पर्दैन म प्रायः आफ्नै कारमा त चढ्दिन मलाई वाकक हुन्छ के मेरो गाडी तपाईको जस्तो कहाँ हो र मेरो गाडीमा त चारैतिर हावा सरेर आउँछ वाकक लाग्दैन मैले त्यही भएर त्यस्तो गाडी किनेको नि तपाईको र मेरो एउटै समस्या रहेछ त्यसो भए हुन्छ हेलो त कहाँ छस् म कलङ्गी ए उसो भए यसो गर्न त कुलेश्वर पछाडिको डाँडामा आइज न ल म मान्छे पुऱ्याएर आउँछु तँ एकछिन बस्दै गर्न ए दाइ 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 कता हिँड्नु भएको अनि तपाईको साथी खै त यो चाहिँ मेरो ड्राइभर त्यही साले हो मेरो साथी भात मारा चुप्लक गाडी आउँछ भनेको हैन खै त अनि यो चाहिँ साले केटीको गाडी नोकरै बनाउने भयो नि ल जाउँ ए म कसरी चढ्ने अलि ओराउ न आउ चढ अनि हाम्रो यो आधुनिक कार कस्तो लाग्यो एकदमै राम्रो राम्रो मान्छेको सबै कुरा राम्रो हुन्छ हैन र ए हो र सुरुमा त राम्रै लाग्छ पछि थाहा हुन्छ राम्रो किन राम्रो कस्तो निस्वार्थी मान्छे है कति राम्रो केटी यस्तै चोक बनाउने मेसिन कस्तो होला जस्तो होइन तल के मतलब ल सुन अब चुवा केटी पठाउने हो भने आवारा फटा भन्नु पर्ने रहेछ बुझिस् कस्तो समाचार होला यो सकेसम्म सुध्रिँदा त कानका लोतीका मुन्टा बटार्छन् झन् आवारा हुँदा त बोलेको पनि जरिमाना तिर्नुपर्छ लेखा मासु धेरै भएको हो यही हो मासु धेरै भएको खा आधुनिक युगको घैँटे सोझाको मुख त कुकुरले चार्छन् बुझ्यौ आजकलका केटीहरूले त रफ ठप केटा मन पराउँछन् नपत्याए पत्रिकामा हेर न होइन केटा तेरो कुरो साँचो हो त भने हुनसक्छ त्यस्ता केटाहरूले केटीको सुरक्षा राम्रोसँग गर्छन् होला त्यसैले होला अनि यसो केही न केही त होला नि त अफकोर्स यार अन्न पानीको दही सबलाई चाहिने त्यही
अब कसो कसो माया बस्यो भने यही त हो नि। आजकलका केटीहरूले सबै आवारा केटा मन पराउँदो रहेछन्, अनि के गर्ने त? चुप्राक साले, भोलि मन्दिर जाने मुखले जे बाते बोल्छ। जाउँ एउटा अब, बडु भाँडा माझ्न म पनि सहयोग गर्छु। ल उठ, भाँडा पो घैँटे, तेरीमा घैँटे। जुस राखिदिन्छु ल। राख्नु कति चुट खाइरा राम्रो ठाउँ छ। राम्रो ठाउँमा आइरहेछ त्यही पनि। त्यही भएर त लिएर आएको छ तिमीलाई। अब आज एउटा खाँदैछु यार। खोइ जुस त्यहाँ छ। छैन त यो खाऊ न तिमी। खाली चाहिँ के हो? बाबा अरू मान्छेले देख्छ यार, के गरेको? मलाई के मतलब, म त बिन्दास केटी। वाउ कति मजा आयो। राहुल, मेरो राहुल। मेघा, तिमी जहिले पनि हेर, मलाई यो सब कुरा गरेको मन पर्दैन र बिहा अगाडि गरेकोलाई माया पनि मान्दिनँ र मसँग अब आइन्दा यस्तो कुरा कहिले पनि नगर्नु। तिमी जस्तो नामर्द केटा मैले अहिलेसम्म देख्दा पनि देखेन। तिमीले कहिले पनि मेरो फिलिङ्स, मेरो इच्छा कहिले पनि बुझ्दा पनि बुझेनौ। तिमीले मेरो फिलिङ्स नबुझ्नु तिम्रो एकदमै ठुलो गल्ती हो। मलाई त घिन लागेर आएको छ तिमीलाई आफ्नो बोयफ्रेन्ड भन्नु पनि। तिमी जाऊ जेसुकै गर, मलाई केही मतलब छैन र मलाई आजदेखि फोन पनि नगर तिमी। तिम्रो मेरो आजदेखि ब्रेकअप। बाइ बाइ। राहुल भनेको हेरेछ कस्तो नामर्दो रहेछ यार। एउटा चाहिँ सत्य के छ भने यो मन्दिरमा जे मागे त्यही पुग्छ भन्ने आम मानिसको विश्वास छ। अम्मै ओइ रोहन, यहाँ आइज न झट्ट। देउसी एकछिन कस्तो देखियो काठमाडौँमा आइस। दिउँसै कस्तो सिन देखिँदो रहेछ देखिस्? के गर्छस् भाइ, अब भात खाने मुखले पो भात खान्छ। तिर्खा लागेपछि पानी चाहिन्छ। अब बाबुआमाले आफ्नो सन्तानलाई जहिले पनि सानो देख्छन्। अब बाबुआमालाई भन्न नमिल्ने भन्नै मन लाग्यो त यसो गेस्ट हाउसतिर जानु नि। दाम चाहियो नि, दाम बिचरा। अब घरबाट ल्याएको पैसा खाँदै ठिक हुन्छ, रोमान्स गर्न पनि मन लाग्छ। अनि यस्तै पुलमुनि जङ्गलमा त हो नि बिचरा। हेर्न कलेज युनिफर्ममा रहेछन्। यो त कलेजकै बेजत भएन र भने? यसमा कलेजले नै ध्यान दिनुपर्ने होइन र भने? अब विद्यार्थीले यस्तै जागिर खान्छन् भने कलेजलाई पनि के थाहा? यस्तो के हेर्नु चमेट। ल ल ल जाउँछु नि, जेसै गरौँ। ओइ त्यहाँ हेर त। हामीले पनि खानुपर्छ यसलाई। ओए ओए तेरो पालो सक्यो, अब हाम्रो पालो। अब तेरो पालो सक्यो, अब हाम्रो पालो। ओइ ओइ आइज। के भन्नुहुन्छ?
त्यो त मेरो गर्लफ्रेन्ड हो। ओइ तेरो गर्लफ्रेन्ड भएको भए ल्याउँदिस्। रिसोर्टमा जा, तेरो गर्लफ्रेन्ड भएको भए के भन्दै हुनुहुन्छ? यस्तो ठाउँमा आउँछ। ए समाज सालै साल ओइ छोड दे मलाई, छोड दे मलाई, छोड दे मलाई। कृष्ण छोड दे मलाई, छोड दे मलाई। कृष्ण छोड मेरो कृष्णलाई, छोड दे मेरो कृष्णलाई, छोड दे छोड दे कृष्ण कृष्ण छोड दे मलाई, छोड दे मलाई। छोड दे मलाई, छोड मलाई, छोड दे मलाई, छोड दे मलाई। छोड दे मलाई, बचाऊ। छोड दे मलाई। प्लिज दाइ मलाई हेल्प गर्नुहोस् प्लिज दाइ। के भयो? मेरो गर्लफ्रेन्डलाई 4-5 जनाले त्यहाँ रेप गरिरहेको छन् दाइ, प्लिज दाइ हेल्प। छोड दे मलाई, छोड मलाई, छोड दे मलाई, बचाऊ। छोड दे मलाई, छोड मलाई। तिमीलाई ठिक छ? धिक्कार छ तिमीहरू जस्तो कुपुत्रहरूलाई। तिमीहरू जस्तो नालायक सन्तानले गर्दा आज धेरै आमा बुवाले शिर झुकाउनु पर्यो। याद राख, तिमीहरू जस्तोलाई बचाउन सधैँ म जस्तो मान्छे भेटिँदैन। दाइ हामीबाट ठुलो भुल भयो, हामीलाई माफ गरिदिनुहोस्। माफी मसँग होइन, गएर आफ्नो प्यारीसँग माग्नु। तिमीहरू जस्तो कुकुरलाई कडा कारबाही हुनुपर्छ। नमस्ते, म हो एन्जेल श्रेष्ठ। यस टक सो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा विशेष अतिथिहरू निम्त्याउने क्रममा आज हामीसँग हुनुहुन्छ विवेक श्रेष्ठजी। स्वागत छ विवेकजी तपाईँलाई। थ्याङ्क यू। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले अस्ति एउटी केटीलाई बलात्कार हुनबाट बचाउनु भयो, कस्तो महसुस गर्दै हुनुहुन्छ? मैले त्यस्तो केही महसुस गरेको छैन। यो त एउटा नेपालीले नेपालीमाथि गर्ने सहयोग मात्रै हो। विवेकजी, अहिलेको नयाँ जेनेरेसनलाई तपाईँ कस्तो मेसेज दिन चाहनुहुन्छ? अहिलेको नयाँ जेनेरेसनलाई तपाईँको मिडिया मार्फतबाट म के भन्न चाहन्छु भने तपाईँहरूको सानो गल्तीले कुनै पनि बेला यस्तो घटना घट्न सक्छ। त्यसैले यही घटनाबाट सचेत हुन सम्पूर्ण युवावर्गहरूमा म अनुरोध गर्न चाहन्छु। तपाईँको छोराछोरीहरू कलेज गएको छैन, जानकारी राख्न म आग्रह गर्न चाहन्छु, ताकि भोलि गएर तपाईँको छोराछोरीको कारणले गरेर शिर झुकाएर हिँड्न नपरोस्। कस्तो साहसी केटा, त्यो हाइवेमा भेटेको केटा पनि कस्तो साहसी थियो, कस्तो ह्यान्डसम पनि। मेरो लाइफमा यस्तै केटा आए पनि हुन्थ्यो नि। गॉड, म कति रमाउँथेँ। फेरि गॉड एकपटक त्यो हाइवेको केटालाई भेटाइदेऊ न। त्यो केटाको नाम के पो थियो? जे भए पनि फेरि त्यो केटालाई भेट्न पाए कति रमाइलो हुन्थ्यो। के पो हो रे? रोहन हो त्यसको नाम। कसको फोन आयो? कसको हुन्छ? ए त्यही राहुलको त हो नि। अनि रिसिभ गर्नु पर्दैन त? मलाई रिसिभ गर्ने मुड छैन रे।
अब तैँले हदभन्दा बढी नै पीडा दिन थालिस् बुझिस्। अब स्पष्ट कुरा गर्नुपर्छ। मलाई लाग्छ राहुल तेरो प्रेममा पागलै भइसकेको छ। मलाई के मतलब? त्यसले मलाई जेसुकै गरे पनि त्यसले साँच्चीकै मलाई माया गर्छ भनी त्यसले मलाई त्याग्नु पनि पर्छ। किनकि प्रेमको अन्तिम बिन्दु नै मृत्यु हो। अब चाहिँ तँ योभन्दा बढी नबोलाइ। तँ के चाहन्छस्? अब तैँले उसलाई भेटेर राम्रोसँग कुरा गर्नुपर्छ बुझिस्। हेर पारु, यो केटाहरू भनेको हाम्रो खेलौना हो। एउटै केटासँग कसरी जीवन बिताउने? म त सक्दिनँ एउटै केटासँग जीवन बिताउन। तर मेगा, केटाहरू खेलौना होइन, यिनीहरू त खेलाडी हुन्। खेलाडी यिनीहरूले चाहे भने 100 केटी खेलाउन सक्छन्, तर राहुलले यस्तो गर्न सक्दैन। तर पारु, हरेक केटीको बोयफ्रेन्ड एकदमै राफ्टअप होस्, स्मार्ट होस्, त्यही चाहन्छ नि। तैँले ठिक भनिस्। तर पारु, हरेक प्रेमीले आफ्नो प्रेमिकाको रुन्चे अनुहार देखेर कोही पनि बस्न सक्दैन नि। उसको इच्छा पनि पुरा गर्न सक्नुपर्छ। र सिधा कुरा, म त्यसलाई बिर्सिन चाहन्छु। उसो भए तैँले यो निर्णय राहुलको अगाडि गएर सुनाउनु पर्छ। र त्यसलाई म भोलि नै भन्छु। राहुल, बनाऊ, के काम थियो? मेगा, तिमीलाई थाहा नै छ म तिमी बिना बाँच्नै सक्दिनँ। डोन्ट टच। कम अन यार, तर तिमी किन यस्तो गर्दैछौ? बुझ न, आखिर मेरो मायामा के कमी छ भन न। मिस्टर राहुल, एउटा जवान केटीले एउटा जवान केटाको थोपडा हेर्नको लागि मात्र होइन, आफ्नो प्रेमिकाको अन्तर्भावनालाई बुझ्न नसक्नु नै तिम्रो अभिशाप हो। आजबाट हामी दुवैजना स्वतन्त्र छौं। तिमी आफ्नो बाटो, म आफ्नो बाटो। व्हाट? यो के भन्दैछौ तिमी? मैले जे भनिरहेको छु ठिक भनिरहेको छु। बाइ। मेगा, मेगा, फेरि रङ साइडमा नचला है, फेरि ट्राफिकले लाइसेन्स लग्ला। पागल साला। साले खत्तमै रहेछ नि। रिक्साको पनि लाइसेन्स हुन्छ? होइन ए, तैँले किन रोकेको यो रिक्सा? मान्छेको यहाँ मूत्र थली फुट्न थालिसक्यो। साले त ओलट जा, म पैसा फेरि आउँछु है। त्यो त त्यही केटा रोहन। ल राम्रोसँग जा है गाइटे। तैँले भन्नुपर्छ, म गइहाल्छु नि। बाई। रोहन हो यो त। बल्ल आज यसलाई भेट भयो। आज त म प्रपोज गरि नै छोड्छु यसलाई। ओहो, कस्तो गाह्रो भएको बाबा। ओहो, ओ चाँडो गर्न यार। तेरिका जे भने पनि आई लभ यु। के भनेको? कसरी सुने भने? सुने भने के हुन्छ? मलाई लाज लाग्छ। तर मलाई त्यतिखेर लाज लागेको थिएन। तिमीले त्यतिखेर भनेको थियौ नि। कति बेला? मैले त केही पनि सुन्न पाएन, तर त्यतिखेर तिमीले मलाई आई लभ यु भनेको थियौ। आई लभ यु है तिमीले भनेको। तिमीले सुनेको थियौ र? मैले त जिस्केर पो भनेको। त्यसै अर्काको छोरीसँग जिस्किन पाउँछु क्या बाँदर? ला, आफ्नोसँग त जिस्किन मिल्नु नि पर्यो नि। छाड यी सब कुरा, बरु धेरै समयपछि भेट भयो। भन के छ तिम्रो हालखबर? अरू केही छैन, तर जे भए पनि आई लभ यु है। अरे यार, किन पागल बनेको? हामी जस्तो भुक्कासँग लभ गरेर कि हामी जस्तै जोटिग्री बन्ने मन छ? हेर, यहाँ आफ्नो त ठेगान छैन। हेर रोहन, तिमीसँग साहसी मुटु छ। म तिमीसँग खुसीले जीवन बिताउन सक्छु। र तिमी मेरो कल्पनामा उहिलेदेखि राज गर्दै आइरहेको। मेरो जीवनमा तिमी जस्तो मान्छेको साथ चाहिन्छ। आई लभ यु रोहन।
यस्तो लफडा होला भनेर त मैले सोचेको पनि थिइनँ। त्यही बेलादेखि तिमीलाई यही भन्न चाहेको के कि आई लभ यु। फेरि त्यही के त आइरन म्यान। आफ्नो जिम्माको सामान राम्रोसँग सुरक्षा गर्न जानेको रहेछ। अब म पनि उसकै जिम्मामा जाँदैछु। राम्रो मान्छेको सबै कुरा राम्रो हुन्छ होइन र? यी केटीहरूको कुरा बुझ्नै गाह्रो। जिस्केका हुन् कि साँच्चै भनेको हुन् होइन? यी केटीहरूले एउटै भाषा कहाँ पढ्दो रहेछन्? अचम्म लाग्छ। मेरो लाइफ पार्टनर होस् त रोहन जस्तो पो त होस्, कसैसँग पनि हार्न नजान्ने, एकदम स्मार्ट, एकदम रफ टफ, एकदम ह्यान्डसम। मेरो मनले किन उसलाई मात्रै खोज्छ? फेरि के देखे त्यसले ममा? त्यसै म रेत्ती गर्छु भयो, फेरि म रेत्ती गरेँ भने आई लभ यु टु भनिदिन्छु। अनि थाहा पाउँछ त्यसले मौका पऱ्यो भने चाहिँ छोडिदिनु म त्यसलाई। सायद लाजले होला उसले मलाई यस नभनेको। कस्तो लज्जाले केटा रहेछ। God. रिमझिम पानी पर्यो तिम्रो साथले गर्नु गर्यो। रिमझिम पानी पर्यो तिम्रो साथले गर्नु गर्यो। आऊ न आऊ अङ्गाली देऊ, आऊ न आऊ अङ्गाली देऊ, तनभरि मद चढ्यो। रिमझिम पानी पर्यो तिम्रो साथले गर्नु गर्यो। रिमझिम पानी पर्यो तिम्रो साथले गर्नु गर्यो। रोजो लाग्छ त्यही त मर्ने गरी। मौसम पानी यस्तै हो कि दोषियो बर्खे झरी। मौसम पानी यस्तै हो कि दोषियो बर्खे झरी। आऊ न आऊ अङ्गाली देऊ, मेरो मायालाई सम्हाली देऊ। ढिला
रिमझिम पानी पर्यो तिम्रो साथले गर्नु गर्यो रिमझिम रिमझिम पानी पर्यो तिम्रो साथले गर्नु गर्यो कङ्ग्रेचुलेसन यार कङ्ग्रेचुलेसन किन नयाँ कार लिएकोमा नयाँ कार लिँदैमा के को कङ्ग्रेचुलेसन ल है अरू चाहिँ थाहा छैन ट्रिप चाहिँ चाहिन्छ अभियसली भइहाल्छ नि कम अन उसले बिर्सिनुको लागि कार चेन्ज गरे होइन तेरो मुटु त ढुङ्गाको जस्तो छ क्या हो कसरी बिर्सिन सक्छ तैँले उसलाई हेर त तेरो यादमा कति तडपेर बसेको होला त्यो सबैलाई थाहा छ विज्ञानको युगमा हिँडेको मान्छेले ढुङ्गे योगको चिङपाङजीहरूलाई कहिले पनि मान्छे गन्दैन त्यो जे भएको छ त्यो आफ्नै कारणले भएको छ मेरो कारणले होइन भनेपछि त अझै उसलाई दोष दिन्छस् त्यो त्यसको त दोष हो नि मेरो कारणले हो त भाइ चुरोट लिएर आऊ जवाना अनुसारको गेटअप परिस्थिति अनुसारको सोचाइ हुनु पर्यो अरू मलाई केही पनि थाहा छैन अनि मेरो भावनाको कदर म यही चाहन्थे तर हुन सकेन ओइ तेरो यही भन त नराम्रो छ नि एउटै वस्तुमाथि 10 घण्टा लाएर हिँड्ने छोडे कस्तो स्मार्ट छ यार गहिरो बोल्यो कि क्या हो कति हेरिराखे कि तेरो चाहिँ कुरै बढी सुन्नुपर्छ के अनि आफ्नो बोयफ्रेन्डलाई चाहिँ कुन खल्तीमा राख्छस् नि यता मिल्यो भने त उता त छँदैछ नि भनेसी आउट गर्न सक्छस् त तैँले एउटा कुरा याद राख पारु मेगाको सामु नसक्ने कुरा केही पनि छैन समयको मागसँग म जे पनि गर्न सक्छु कता हो त तानै क्या हो उसको रूपले तानेको चाहिँ होइन बरु मौका मिलेको छ भने अहिले नै गएर आई लभ यु भनिदिउँ हान्नी भयो थाप्पडा हान्नी भयो जे पाए त्यही बोल्दाखेरि हिम्मत चाहिँ नहोला तर पेन चाहिँ सेयर हुन्छ ऊ कहिले पनि त्यस्तो बन्दै बनेन जुन मैले चाहन्थे त्यो जहिले पनि ओल्ड फ्यासन लाइक भनौँ न अर्कै टाइपको मान्छे थियो कि म अर्कै भन्न चाहन्छु हेर म एकदम बिन्दास केटी मलाई डिस्को जानुपर्छ मलाई ड्रेसअप गर्नुपर्छ मलाई ग्यादरिङ गर्नुपर्छ त्यसलाई त्यस्तो चिज पस्दैन अब यो मेरो गल्ती त होइन नि यो कि मेरो गल्ती हो त भन आफै होइन कलेज के भयो कलेज बन्द ओ शिट मेगा हाँ कपडा पनि कति महँगो है
यो केटी यस्तै हो, यता पनि ठिक उता पनि ठिक, साला रङ फिरेर हुन्छ। छोड दे, बरु एकचोटि राहुललाई चाहिँ सम्झाउनु पर्ला। बाटो मोडेर गयो नाता तोडेर गयो मलाई एक्लै दुःखमा छोडेर गयो बाटो मोडेर गयो नाता तोडेर गयो मलाई एक्लै दुःखमा छोडेर गयो थाहा छैन आज भोलि तिम्रो के हाल छ यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ बाटो मोडेर गयो नाता तोडेर गयो मलाई एक्लै दुःखमा छोडेर गयो मायामै संसार अडेको छ भन्थे मायाले नै मेरो संसार डुबायो हो मायामै संसार अडेको छ भन्थे मायाले नै मेरो संसार डुबायो जसको निम्ति मैले जीवन अर्पण गरे उसैले मलाई पल पल रुवायो पल पल रुवायो बाटो मोडेर गयो नाता तोडेर गयो मलाई एक्लै दुःखमा छोडेर गयो हाँसेरै जिन्दगी कटाउला भन्थे आँसुमै जिन्दगी डुब्दै गयो हो हाँसेरै जिन्दगी कटाउला भन्थे आँसुमै जिन्दगी डुब्दै गयो तिमी गयो खुसी पनि सँग सँगै गयो मेरो भागमा दुःख रह्यो दुःख रह्यो बाटो मोडेर गयो नाता तोडेर गयो मलाई एक्लै दुःखमा छोडेर गयो थाहा छैन आज भोलि तिम्रो के हाल छ यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ यहाँ मेरो राहुल हेर यी साला केटीहरू भनेको तुसारो हुन् पहाडमा झर्यो भने हिमाल भन्छन् बिरुवामा झर्यो भने सखा पार्छन् कि कसो घैँटे हो त नि सही भन्यौ तिमीले निष्ठुरीले आज मलाई छोडेर गएकी छ जे पाए त्यही गर्यो होला अनि होइन यार
उसलाई म यति धेरै माया गर्छु, अहिलेसम्म उसको बडीमा पनि टच गरेको छैन। त्यो त कहाँ हो, गल्ती यहाँनिर भयो। हेर, पहिला पहिला प्रेम माथिको आँखाबाट हुन्थ्यो, आजभोलि प्रेम अर्कै आँखाबाट हुन्छ। आजभोलि त जसले हान्यो त्यसले जान्यो, बुझ्यौ? नत्र उयो जाउँ घैँटे। सालेले बेलैमा चित्त बुझाइदिएको भए तड्पिनु पर्ने नै थिएन नि। पूजा गरेर राखेको छ देउता सम्झेर। त्यतिसम्म त होइन होला, अरू पनि त कुनै कारण हुनसक्छ नि। कहाँ केटी त्यति खत्तम हुन्छन् र? चुप लाग मुला, केटीहरू कस्ता हुन्छन् मलाई थाहा छैन। यो त आफै केटीसित फसे जस्तो कुरा गर्छ बा। चुप लाग घैँटे। घैँटे चाहिँ नभन ल, दाजु भन् दाजु, बुझिस्? दाजु ले साला। राहुल त तेरो मनपर्ने मान्छे होइन र? त्यो समय थियो, ऊ समयसँगै बदलिनै सकेन। आजकलको जमाना सोझो मान्छेको होइन, सोझो मान्छेको मुखमा कुकुरले पनि फेर्छ। तर मेगा छाड्दै यो सब कुरा। विगतको कुराहरूलाई सम्झिँदै म अहिले पछुताउन चाहन्न। तँलाई थाहा छ, विगतका कुराहरूलाई भुल्दै म यो लाइफ बिन्दास तरिकाले जिउन सिक्नुपर्छ, बुझिस्? तर मेगा सधैँभरि भगवानले साथ दिँदैन। कुनै बेला पछुतापको भुमरीमा अवश्य पछुताउनु पर्नेछ, बुझिस्? त पनि के कुरा गरेर बसिरा? जाउँ हिँड जाम। रोहन, फर्स्ट टाइम म लभमा फँसे जस्तो लाग्छ। पहिला मैले सोच्थेँ कि लभ भनेको टाइम पास हो, केटा भनेको एकैछिनमा आउँछ एकैछिनमा जान्छ भन्ने सोच्थेँ। तर यो सबै गलत रहेछ। जब ट्रु लभमा फँसेँ तब मलाई रियलाइज भयो कि वाट इज लभ भनेर। फोन गर्छु रोहनलाई। तिमीलाई देखेको दिनदेखि मेरो मन एकदमै बेन भएको छ। तर पनि मैले भन्ने सकेको छैन, किन हो म आफूलाई थाहा छैन। आज लाइफमा पहिलो पटक कसैको यादमा तडपिरहेको छु म। लागोस् फारू, तिमीसँग भेटेर सबै कुरा गर्न मन छ। भइहाल्छ नि रोहन। कस्तो लामो बिजी कति लामो बिजी। तैँले आफूलाई के सोचेको छस्? तँसँग हाँसेर बोल्नु मेरो गल्ती थियो। आइन्दा याद राख, म तेरो गर्लफ्रेन्ड होइन। तर म तिमीलाई प्रेम गर्छु। प्रेम? सुन, तिमीहरू झारपात भनेको हाम्रो खेलाउन हौ र मैले जे गरेँ यो सब नाटक हो। र आइन्दादेखि मेरो बारेमा एक शब्द पनि बोलिस् भने तेरो जिन्दगी बर्बाद गरिदिन्छु। के हामी गरिबहरू तिमी धनीहरूको खेलाउन हौ? साला धनी भएको छिरोलाई कि थाहा केटा खेलाउन नभएर खेलाडी हुन् भन्ने कुरा। अब थाहा पाउनेछन् यिनीहरूले। यिनीहरूलाई म खेलाएरै छड्नेछु। चियर्स यार। अलिकति है। रोहन प्लिज, इट्स टु मच यार। धेरै भइसक्यो, जाऊ न अब, धेरै लेट भइसक्यो। अरे यार, जिन्दगी भनेकै यही हो,
किन टेन्सन लिन्छौ यार? कम अन यार। सोचेको थिएँ प्रेम जीवन हो भनेर, तर आज थाहा भयो प्रेम के हो भनेर। हो मेघा, प्रेम जीवन हो र मृत्यु पनि। जिन्दगीलाई कसरी जिउने भन्ने कुरा आफैमा भर पर्छ। तर रोहन, मेरो जिन्दगीको निर्णय त तिम्रो हातमा छ। तर यसलाई तिमीले मार्ने हो कि बचाउने त्यो तिमीमा डिपेन्ड छ। भन, हाम्रो प्रेमको फैसला चाहिँ कहिले गर्ने? आशा राखौँ चाँडै हुनेछ। त्यो त आशा त राख्नु परिहाल्यो नि। रोहन, तिमीले त मलाई पहिलो भेटमै जादु गर्यो। यही प्रश्न मैले तिमीलाई सोधेँ भने के होला पारो? अजब जिन्दगीको गजब कहानी। सोच्दै नसोचेको कुरा पनि यही जिन्दगीमा हुने भयो, होइन र? उसो भयो भन, हाम्रो भेट कस्तो लाग्दैछ त? सो फ्यान्टास्टिक यार। मोरनेज, यो बिनाको जिन्दगी के जिन्दगी? जिन्दगीलाई त बिन्दास बनाउने। के को औषधि हो यो? आइपिल। त्यतिखेर म संक्रमण अवस्थामा थिएँ। आफ्नो प्रेममा विश्वास नहुने मान्छेले मात्र यस्तो गर्छन्, बुझ्यौ? तिम्रो मतलब? मेरो मतलब म तिमीलाई चाँडै आफ्नै बनाउन चाहन्छु। झन् यसरी त बाध्यात्मक अवस्था। हेर पारो, यो बिना तिमी मेरो हुन सक्दिनौ। साधारण अवस्थामा तिम्रो परिवारले हाम्रो सम्बन्धलाई स्वीकार्दैनन्। अनि जिन्दगीबाट हामी तडपेर बस्नु बाहेक अरू केही हुने छैन। ठिकै छ, पछि गएर तिमीले मलाई धोका दियो भने? प्रेममा सबैभन्दा ठुलो कुरा विश्वास हो। बाँकी त सबैको खेल हो, तर त्यस्तो हुने छैन। Don't worry, Rohan. Sex is our part of life. Sex बिनाको प्रेम सुगन्ध बिनाको फूल जस्तै हुन्छ। I love you so much. के गर्नु यार, तिमीहरूको जस्तो सान छैन। आफ्नो त काम गरे माम छ, नभए माम छैन। बरु भन, तिमी कहाँ छौ? मेरो लागि तिमीसँग थोरै पनि टाइम छैन?
यहाँ मिल्ने भए त आइहाल्थेँ नि। कति बिजी। ए भुल्ने होइन नि है त। ओके बाई बाई बाई। ओए के भयो किन टेन्सनमा देखिन्छस् नि? के हुनु 50 मिनेट भइसक्यो जतिखेर पनि फोन बिजी बिजी। सो स्याड। मैले भने नि त न यी केटाहरू प्राकृतिक खेलाडी हुन्। यिनीहरूले चाहे भने एकैचोटि सयौं केटीहरू खेलाउन सक्छन्। याद राख मैले भनेको। कि त्यसले मलाई यस्तो गर्छ होला? मलाई त लाग्दैन त्यसले मलाई यस्तो गर्छ भनेर। होइन तैँले राहुललाई भुल्न सक्छस् भने तँलाई चाहिँ राहुलले भुल्न सक्दैन र? हाँ चुप लाग। ऊ कहिले पनि मलाई धोका दिन सक्दैन किनकि ऊ मेरो दिलमा धड्कने धड्कन हो। धड्कन पनि सधैँ धड्किँदैन होइन र? यसलाई के थाहा मैले राहुललाई होइन रोहनलाई माया गर्छु भनेर। रोहन अब पनि ढिलो भयो भने म मर्नेछु। सबै छरछिमेकहरूले शङ्खाको नजरले हेर्न थालेका छन्। मेरो परिवारले थाहा पाए भने म बर्बादै हुन्छु। हेर पारु म छु नि तिम्रो। म तिमीलाई चाँडै नै आफ्नो बनाउँदैछु। विश्वास छ मलाई तिमीमाथि। मैले तँलाई बिहे गर्छु भनेको छैन। त्यस्तो नभन रोहन। म तिमी बिना बाँच्न सक्दिनँ। तर म बाँच्न सक्छु। मैले तँलाई कहिले प्रेम गरिनँ। मैले त केवल यौवनको प्यास्टै तिर्खाकी केटीलाई पानी पिलाएको मात्रै हो। यदि त यसलाई प्रेम ठान्छस् भने यो तेरो भुल हो। अनि एउटा कुरा सुन, मान्छे कहिल्यै मान्छेको खेलाउन हुँदैन। प्रेमलाई पैसासँग तौलिने तँ जस्तो धनी भएको छोरीको प्रेम सधैँभरि यस्तै छेनेको हुन्छ। अझैदेखि तेरो मेरो कुनै सम्बन्ध छैन र मलाई भेट्ने कोसिस पनि नगर्नु किनकि म तँलाई होइन पारुलाई प्रेम गर्छु र चाँडै नै म पारुलाई आफ्नो बनाउँदैछु। बुझिस्? आज भोलि त जसले हान्यो त्यसले जान्यो। बुझ्यौ? नत्र उयो
साला राजको बात मसँग गर्छ मुला परसँग बिहा गर्छु भन्छ साली खादिउ ल हेलो र म कुकुनीले सोध्दा पनि सोधेन गल्ती पनि मेरै त हो नि एटलिस्ट मैले सोध्नु त पर्थ्यो नि दाइ ड्रिङ्क हाल्नु साला अचम्मको संसार एकजना त नामर्द मुला एकजना धोकेबाज साले मनी कस्तो मूर्ख केटी कस्तोले विश्वास गर्न पुगेछु विश्वास गर्न पुगे म मेरो बिलमा चढाइदेऊ है छोड्दियो मलाई हेलो रोहन म चाहिँ इमर्जेन्सी पर्यो है म गाउँ जाँदैछु त चाहिँ आफ्नो ज्यानको राम्रो ख्याल गर्नु नि घरमा मेरो बाबा बिरामी हुनुहुन्छ अरे ल अहिले म लागेँ है त पारु यो तिमीले के भनेको मलाई छोडेर कहाँ जान लागेको मेरो बारेमा केही चिन्ता लाग्दैन तिमीलाई मेरो बारेमा केही सोचेको छैनौ रोहन म तिमीलाई
आफूलाई भन्दा पनि धेरै माया गर्छु। तर के गर्नु, यो समय र बाध्यताको अगाडि कसको के लाग्दो रहेछ र। आज म तिमीलाई मेरो हातले बनाएको यो खिर अन्तिमचोटि खुवाउँदैछु। के थाहा भोलि फेरि यसरी बसेर खाने दिन आउला या नआउला। ल्याउ न। सरी रोहन, मलाई माफ गरिदेऊ। किन यस्तो कुरा गरेको? मैले यो खिरमा पहिले नै पोइजन मिसाइदिएको थिएँ। व्हाट? पारु, यो तिमीले के गरेको पारु? रोहन, मलाई तिम्रो बारेमा मेगाले सबै कुरा भनिसके। मैले त केवल तिमीलाई माया गरेको थिएँ, तर तिमीले मलाई धोका मात्र दियो। मलाई माफ गर। मैले पनि तिमीले जस्तै अरू कसैलाई प्रेम गर्थेँ। तर उसले मलाई धोका दिए। त्यस दिनदेखि मैले प्रेमलाई खेलाउन सोच्न थालेँ। तर यो मेरो भुल रहेछ। बल्ल आज थाहा पाएँ। तर रोहन, माया कुनै खेलाउन होइन, त्यो तिमीले बुझेनौ। जसलाई हामी सच्चा माया गर्छौ नि, त्यो मान्छे आफ्नो मायाको निम्ति जे पनि गर्न तयार हुन्छ। रोहन, जे पनि गर्न तयार हुन्छ। रोहन, रोहन, मलाई माफ गर पारु। मलाई माफ गर। मैले चोखो प्रेमलाई बुझ्न सकिनँ। जब चोखो प्रेमलाई बुझेँ, यो संसारमा मसँग समय नै रहेन। मैले अरूको प्रेमसँग खेल्नु नै, तर यो सब ठुलो अभिशाप हो पारु। यो प्रेम मैले सोचेको थिएँ हाम्रो प्रेमको निशानीले यो संसारमा जन्म लिएर, तर यो सब पुरा भएन पारु। यो पुरा भएन। इन्सपेक्टर विष्णुलाई मेरो रुममा पठाइदिनुहोस् त। जय नेपाल हजुर। जय नेपाल। बोलाउनु भएको हो सर? उहाँको छोरी 2 दिनदेखि हराइराख्नु भएको छ। तपाईँले हाम्रो क्राइम ब्रान्चको इन्सपेक्टर विवेकलाई भेटाएर उहाँको केस सल्भ गर्नुहोस्। हस् सर। इन्सपेक्टर विवेक हाम्रो पुलिस फोर्सकै गर्वको पात्र हुनुहुन्छ। अस्ति मात्रै उहाँले एकजना लेडिजलाई बलात्कार हुनबाट जोगाउनु भयो। ल, तपाईँले उहाँलाई विवेककोमा लैजानुहोस्। हस् सर, लाउनुहोस्। के छ विवेकजी हाल खबर?
विष्णु सर भन्नुहोस् न। एउटा सानो केसको डिस्कसन गर्नु थियो। मिसिङ केस रहेछ। उहाँको छोरी हराउनु भएको रहेछ। डिएसपी साहबले यहाँलाई लगेर भेटाइदिए भन्नुभएको थियो, त्यही भएर लिएर आएको। तपाईँको छोरी हराएको कति दिन भयो अरे? 2 दिन भयो सर। कहाँबाट हराएको र लास्ट कन्ट्याक्ट कहिले भएको थियो? सपिङ गर्न गएको थियो, त्यहाँबाट फर्केर आएको छैन सर। त्यसपछि कन्ट्याक्ट नै भएको छैन सर। तपाईँलाई कोही माथि डाउट छ? छैन सर। त्यसो भए यसो गर्नुहोस् न, मलाई तपाईँको छोरीको नाम र नम्बर दिनुहोस् न, कन्ट्याक्ट नम्बर दिनुहोस् न। नाम मेगा कार्की। हजुर। मोबाइल नम्बर 98510 58713। 58713। ओके, तपाईँ ढुक्क भएर जानुहोस्। तपाईँको छोरीको केस म चाँडोभन्दा चाँडो सल्भ गरिदिन्छु। ओके सर। हस् त विवेकजी। उताबाट राजन असाई साहबलाई पठाइदिनु न एकचोटि। मलाई बोलाउनु भएको थियो सर? हजुर असाई साहब, यो नम्बरको छ नि, मलाई कल डिटेल, लास्ट कल र लोकेसन तुरुन्त चाहियो मलाई। अलि फास्ट गर्नुहोस् है। ओके सर। जय नेपाल सर, फाइल तयार भयो। बस। हजुर साहब। थ्याङ्क यू राजन, तिमी जान सक्छौ। विष्णु सर, तपाईँ मेरो रुममा एकचोटि आउनुहोस् त। बस्नुहोस् न। विवेक सर, केही सल्लाह गर्नु थियो कि? विष्णु सर, हाम्रो अस्ति थियो नि त्यो मेगा कार्कीको केस के, यो मैले सल्भ गर्ने विचारमा गएँ। यो मेगा कार्कीलाई चाहिँ अपहरण भएको हुनसक्छ र जुन लोकेसनमा ऊ छ त्यो लोकेसनमा हामी आज बेलुका छापा मार्दैछौँ। तपाईँ आफ्नो टोलीसहित तयार हुनुहोस् र देश साहबलाई पनि एकचोटि जाहेर गरिदिनुहोस्। ओके सर। ल म पछि फोन गर्छु है। जय नेपाल सर। जय नेपाल। मेगा कार्की मिसिङ केसमा इन्सपेक्टर विवेकले त्यो ठाउँको पार्टिकुलर लोकेसन फाइन्ड आउट गर्नुभएको रहेछ। उहाँले मलाई आफ्नो टोलीसहित तयार भएर त्यो ठाउँमा रेड गर्न जानुपर्छ भन्नुभएको छ। त्यही कुरा हजुरलाई जाहेर गर्न आएको। ओके, बेस्ट अफ लक। थ्याङ्क यू सर। मिसन सफल पारेर आउनु होला। स्योर सर। हो मैले सबै किसिमको माया गर्न सिकिसकेँ। म तँलाई कति माया गर्थेँ तँलाई के थाहा। अब यो 4 दिवारभित्र बन्द कोठामा त मसँग हुन्छस्। के भनेको तिमीले यो? म मर्दो हुँ कि नमर्दो हुँ आज देखाउँछु तँलाई म। राहुल, राहुल यो तिमीले के गर्न लाग्यो? राहुल प्लिज मलाई छोड देऊ। राहुल प्लिज। राहुल तिमीले के गर्न लाग्यो? राहुल प्लिज मलाई छोड देऊ न। राहुल मलाई दुखी रहेछ, छोड देऊ। राहुल छोड दे मलाई। राहुल राहुल प्लिज मलाई छोड दे न। राहुल प्लिज मलाई छोड दे न। राहुल राहुल प्लिज मलाई छोड दे न। राहुल राहुल मलाई प्लिज छोड दे न। राहुल
सही सब भित्र सर्च मार्नुहोस् त यहीँ हुनुपर्छ। हस् सर। ओ माय गॉड सर केटी त माथि छ। म मर्दुँ कि नमर्दुँ थाहा पाइस आज म तँलाई कति माया गर्थेँ। के थाहा तँलाई आज मसँग सुतिस्, हिजो अर्कोसँग सुतिस्, भोलि अर्कोसँग सुत्छेस्, यस्तालाई बेस्या भन्छ। अझै रुन्छस् त बेस्या हो, त बेस्या हो, त बेस्या हो। राहुल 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 प्लिज उठाना। राहुल राहुल के भयो प्लिज उठाना। राहुल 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 प्लिज उठाना। राहुल के भयो। राहुल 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 तिमीले अहिले रोएर पछुताएर केही हुँदैन। यही कुरा पहिला सोचे कि भए आज यो दिन आउँदैन थियो। सरी मेघा। विष्णु सर अरे सर आजका युवाहरूमा सेक्स प्रतिको बढ्दो नकारात्मक सोच र नकारात्मक क्रियाकलापले भविष्यमा यस्तो किसिमको ठूलो दुर्घटना हुन सक्छ। त्यसैले युवाहरू यसप्रति सजग रहनु आवश्यक छ। बी केयरफुल एन्ड टेक केयर।